गल्ती सुरु भयो त्यसपछि मात्रै डलरले थाहा पाए त्यसैले यसपाली देशभरि जनताले त्यही कुरा देखाउनु पर्छ यो चोटी राप्रपाको चुनाव चिन्ह हल्लो एउटा पार्टीको मात्रै चुनाव चिन्ह होइन देशमा परिवर्तन र विकास चाहने र आफ्नै जीवनकालमा यो देशमा परिवर्तन र विकास भएको देख्न चाहनेहरुको साझा चिन्ह हो यो तपाई कांग्रेस एमाले माओवादी जाजा भए पनि तपाईले यो हल्लो चिन्हलाई भोट हाल्नु भयो भने तपाई आफ्नो पार्टीलाई माया गर्नुहुन्छ आफ्नो नेताहरु सुध्रेको देख्न चाहनुहुन्छ भविष्यमा भने पनि त्यो तपाईको पार्टी र तपाईको नेता सुधार्नको लागि पनि काम लाग्छ जब तपाईको नेता हार्ने छन् तपाईको नेताको बाकस खाली हुनेछ तपाईको नेताको अगाडि दुईटा मात्रै विकल्प रहन्छ कि अब हाम्रो बोली नबिक्ने भो अथवा जनता बाठो भए जनताले थाहा पाए अब हामी जनतालाई मूर्ख बनाउन सक्दैनौ भनेर कि राजनीति छोडेर हिँड्छन् कि अब जनता बाठो भो नसुध्रिक्न उपाय छैन भनेर कि सुध्रेर हिँड्छन् उनीहरूले राजनीति छोडेर हिँडे भने पनि सुध्रिए भने पनि त्यो देशको लागि फाइदा हुन्छ त्यसकारण तपाई यो चोटी जुन मत प्रयोग गर्दै हुनुहुन्छ तपाई देश बनेको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न तपाई देश बनेको हेर्न चाहनुहुन्छ देशमा यथास्थितिको अन्त्य र परिवर्तन चाहनुहुन्छ भने त्यो मत परिवर्तनको पक्षमा प्रयोग गर्नुपर्छ त्यसको लागि तपाईले हल्लो चिन्हलाई भोट दिनुपर्ने हुन्छ कारण मेरो आग्रह छ हल्लो चिन्ह फेरि पनि भन्छु एउटा कुनै पार्टीको चिन्ह मात्र होइन देशमा सुशासन चाहने विकास चाहने परिवर्तन चाहने शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित गर्ने कुनै पनि नागरिकले बिमारी भएपछि उपचार गर्न कहाँ जानुपर्ने भनेर चिन्ता लिनु नपर्ने उपचारको लागि घर जग्गा बेच्नु नपर्ने चन्दा उठाएर हिँड्नु नपर्ने छोराछोरी बढेपछि पढाउने उमेर भएपछि कहाँ पढाउनु पर्छ कहाँ पढाउने भनेर चिन्ता लिनु नपर्ने स्थितिको निर्माण गर्नको लागि हाम्रो जीवनकालमा यो देशलाई बनेको हेरेर मर्नको लागि पनि हामीले परिवर्तनको पक्षमा मतदान गर्नुपर्छ र परिवर्तनको पक्षमा मतदान गर्नु भनेको फेरि पनि भन्छु त्यो हलोमै मतदान गर्नुपर्छ परिवर्तनको पक्षमा मतदान गर्नेले हलोमा मतदान गर्नुपर्छ हलो चिन्हलाई साझा चिन्ह बनाएर जाउँ म कुनै राजनीतिक दलको आलोचना गर्न चाहन्न तर हामी देशमा एउटा स्थिति बसाउन चाहन्छु हामी आफैले भनेका छौँ म आफैले भनेको छु यो पार्टीको अध्यक्षले भनेको छु धक्कुका साथ गौरवका साथ हिम्मतका साथ भनेको छु भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहनेछु यो जुनीमा त के अर्को जुनीमा पनि भ्रष्टाचार गर्यो भन्ने कुरा तपाईँको कानले सुन्नुपर्ने छैन भ्रष्टाचारको विरुद्ध एउटा अभेद्य चट्टान भएर उभिन्छु यो सजिलो काम होइन भन्ने कुरा मलाई थाहा छ हँसी मजाकको रूपमा उडाउँछन् कति मान्छेहरूले यो कुरालाई मलाई थाहा छ मानिसहरूले आज भ्रष्टाचारलाई सामान्य रूपमा मान्न थालेका छन् यो सामान्य कुरा होइन यो देशको लागि खतरनाक कुरा हो कसैले भ्रष्टाचार गर्यो अरे कसैले खायो अरे घुस खायो अरे खुवायो अरे भन्दाखेरि कसैलाई आपत्ति छैन मात्र होइन कसैले घुस खुवाएर काम लिएर आयो भने मान्छेहरूले के भन्छ यो त बाठो रहेछ भनेर भन्छ घुस खुवाएर काम लिन जान्ने मान्छेलाई बाठो भन्न थालिएको छ यो सामान्य कुरा होइन यसलाई भत्काउन जरुरी छ यसलाई लाइनमा लिकमा ल्याउन जरुरी छ त्यसको लागि हामी सङ्कल्प गरेर आएका छौँ एकचोटि हेर्नुहोस् पटक पटक फेल भएका पटक पटक असफल भएका भ्रष्ट प्रमाणित भएकाहरूलाई तपाईँले बोकेर हिँड्नुभयो भने तपाईँ मात्रै बर्बाद हुँदैन देश र तपाईँको भावी सन्ततिको भविष्य समेत बर्बाद गर्ने काममा तपाईँ सहभागी भएर ठहर्नुहुन्छ तपाईँ सम्झाउनुहोस् त यो देश बर्बाद हुनमा यो देश यो अवस्थामा आउनमा तपाईँको योगदान छ कि छैन तपाईँले दललाई र तिनका नेतालाई मात्रै गाली गरेर पुग्दैन उनीहरू जति दोषी छन् त्यतिकै तिनलाई भोट दिने तपाईँको हात पनि दोषी छ त्यसकारण आउने चुनावमा सच्याउनुपर्छ विगतको
गल्तीको प्रायश्चित स्वरूप पनि इनीहरुको विकल्पमा आएको पार्टीलाई भोट हाल्नु पर्छ। हाम्रा पनि उम्मेदवारहरु हुनेछन्। आउने मंसिर 4 गते अगाडि म फेरि आउन पाउँछु पाउदिन, तपाईहरुसँग भेट्न पाउँछु पाउदिन, म अहिले बुक गरेर जान चाहन्छु। एक चोटी यो म्याग्दीको भोट राप्रपालाई दिनुस्, हलोलाई दिनुस्। मैले भने अघि पनि यो जुनीमा त के अर्को जुनीमा पनि तपाईहरुलाई धोका हुने काम यो राजेन्द्र लिङ्गदेनले गर्दैन। म पटक पटक कालको मुखबाट फर्केर आको मान्छे हुँ। एक चोटी माओवादी मात्रैले नपुगेर त्यसबेला सात पार्टी भन्ने थियो गठबन्धन बनाएका थिए, एउटा मोर्चा बनाएका थिए, तिनीहरूले संयुक्त रूपमा भौतिक रूपमा आक्रमण गरे। सिङ्गो सर नाङ्गो घुमाए, अब यो भन्दा यसलाई थप्नु पर्दैन, बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे बाँचेर यहाँ आए। अस्ति कोरोनाले पनि भेट्यो, अलिकति पनि तरिका नमिलेको भए, ढिलो भएको भए सायद मैले यो पुण्य भूमिलाई टेक्न पाउने नै थिइनँ, यो बेनी देख्न पाउने थिइनँ, तपाईँहरूसँग मेरो भेट हुँदैन थियो। त्यहाँबाट पनि फर्केर आएँ म, पटक पटक कालको मुखबाट जो फर्केर आएको छु यो देशप्रति बेइमान गर्न र तपाईँहरूलाई धोका दिन फर्केर आएको होइन भन्ने मलाई लाग्छ र मेरो विश्वास छ कि तपाईँहरूको अनुहारमा हाँसो र खुसी ल्याएर मात्रै मर्न आएको मान्छे हो। अजम्बरी कोही पनि छैन। एक दिन यो राजेन्द्र लिङ्गदेन पनि विसर्जित हुनै पर्छ, मर्नै पर्छ, मलाई थाहा छ। सबैको जाने ठाउँ उही हो, तर म केही वर्ष बाँच्नको लागि मात्रै फर्केर आएको होइन भन्ने मलाई विश्वास छ। त्यस कारणले एकचोटि तपाईँहरूको मद्दत माग्न चाहन्छु। म इमान्दार छु, मेरो नियत सफा छ, मैले बारम्बार भनेको छु, मेरो इमान्दारिता मेरो नियतमा तपाईँहरूको कुनै मद्दत चाहिँदैन। कुनै पनि व्यक्ति इमान्दार हुने र उसको नियत सफा हुने कुरा उसैमा निर्भर रहने हो, अरूले बनाइदिएर हुने कुरा होइन, त्यो म आफै बनाउँछु। र म दृढ विश्वस्त छु, दृढ निश्चयी छु कि मेरो इमान्दारिता र मेरो नियतमा कसैले प्रश्न उठाउन सक्दैन र त्यस्तो प्रश्न उठाउने गरी म कुनै कामै गर्दिनँ। तर म इमान्दार भएर मेरो नियत सफा भएर मात्रै पुग्दैन, सफल हुनु पर्यो। सफल हुन म एक्लै सक्दिनँ, सफल हुन आज देशको मद्दत मागेर हिँडेको छु, हात फैलाएर हिँडेको छु र आज त्यो मद्दत माग्न तपाईँहरूसँग आएको छु। एकचोटि मद्दत गर्नु, एकचोटि मद्दत गर्नुहोस्, एकचोटि र यसैचोटि मद्दत गर्नुहोस्। पाँच वर्षपछि त नआउन पनि सक्छ हाम्रो जीवनमा। आज हेर्नुहोस् त देशको अवस्था कस्तो भइराखेको छ, के तपाईँलाई गाली लाग्दैन? तपाईँहरू कति भाग्यलाई सराप्नुहुन्छ होला है। बाबाआमाहरू जो बिमारी पर्दाखेरि विदेशमा भएको छोरालाई सम्झिनुहुन्छ अनि यहाँ भन्नुहुन्छ होला टाउकोमा हात राखेर, पूर्वजन्ममा के पाप गरिएछ र श्राप पाइएछ र यो दुःख पाइयो कि मर्ने बेलामा छोराको मुख पनि हेर्न नपाइने भयो भनेर भन्नुहुन्छ होला। कति दिदीबहिनीहरू यहीँ पनि हुनुहुन्छ होला, तपाईँको छरछिमेकमा होला, तपाईँको परिवारमा होला, बिहे गरेको भोलिपल्ट पति पत्नीका बिचमा राम्रो चिनाजानी र कुराकानी समेत भएको छैन। अस्ति पति भन्नेको पासपोर्टमा भिसा लागिसकेको हुन्छ, बिहे गरेको भोलिपल्टै हात हल्लाएर विदेश बिदा गर्नु परेको छ अनि यहाँ घरमा बसेर त्यस्तो छोरी त्यस्तो बहिनीहरूले फेरि त टाउकोमा ठोकेर भाग्यलाई सराप दिनुहुन्छ होला कि अरे कस्तो कर्म लिएर आएछु, बिहे गरेको भोलिपल्टदेखि लोग्नेसँग छुट्टिएर बस्नुपर्ने भनेर भन्नुहुन्छ होला। मैले मेरो समाजमा त्यस्तो थुप्रै मानिसहरू भेट्छु। कति अग्रजहरू बुढापाकाहरू ज्येष्ठ नागरिकहरू गाउँमा हिँड्दै जाँदा भन्नुहुन्छ हौ राजेन्द्र हामी त कस्तो देशमा जन्मेछौँ,
बाली लाउने बेला वो पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाइदैन भनेर देशलाई दोष दिनेहरु भेटेको छु। तपाईहरु पनि कसैले देशलाई दोष दिनुहुन्छ होला, कसैले भाग्यलाई दोष दिनुहुन्छ होला, तर म भन्दै आएको छु तपाईले आज जुन दुःख पाइराख्नु भएको छ, जुन अभाव र अप्ठ्यारो बिहोरी राख्नु भएको छ, त्यो पूर्व जन्ममा तपाईले कुनै पाप गरेर श्राप पाए बापत त्यो बिहोर्नु परेको होइन। तपाईले गएको चुनावहरुमा ठीक पार्टी र ठीक नेता चुन्न नसकेर यो दुःख पाएको हो। यसकारण मंसिर 4 गते तपाईको हातमा शक्ति आउँदैछ, त्यो शक्ति खेर नपाल्नुस्। एक छाकमा एक टोकमा गाउँमा एउटा राजा काट्दैमा त्यो शक्ति खेर नपाल्नुस् भन्छु फेरि। जनता मालिक मालिक भनेर भन्छ नि, जनता मालिक कहिले हुन्छ? भोटको दिन एक दिन, त्यो पनि कति बेला? जब हातमा एक हातमा स्वस्तिक छाप र अर्को हातमा मतपत्र परेर यसो उचालेको बेला हो शक्तिशाली हुन्छ। त्यस्तो बेला तपाईले ठीक ढंगले काम गर्नुभयो भने माथि भोकोलाई धुलोमा, धुलोमा भोकोलाई माथि पुर्याइदिनुहुन्छ। त्यो चीज दुरुपयोग गर्नु भएन। मैले धेरै ठाउँ भनेको छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठूलो कुरा हो। छोरी दिदा कति चोटि सोचेर दिनुहुन्छ? छोरी दिनु भन्दा अगाडि हजार चोटि सोच्नुहुन्छ। छोरी दिन लागेको कुटुम्बको बारेमा अनेक मान्छे लगाएर सोध्नुहुन्छ, बुझ्नुहुन्छ कस्तो छ, कति पढेको छ, धन सम्पत्ति के छ, आम्दानीको स्रोत के छ, जाडडक्सी चुरोट गडी खान्छ कि खादैन, सबै कुरा बुझेर मात्रै तपाईले छोरी दिनुहुन्छ। त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ गलत मान्छेको हातमा पर्छ। गलतै मान्छेको हातमा पर्यो भने पनि दुःख पाउँदाखेरि तपाईको त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। दुईटा छोरी छ भने अर्को छोरीलाई केही फरक पर्दैन। उही हाम्रो बहिनीले दुःख पाई कठै भनेर यसो दुःख व्यक्त गर्न सघाउने बाहेक उसको व्यवहारमा, उसको जीवनमा केही फरक पर्दैन। तर तपाईले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने सिंगो समाज र सिंगो देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। त्यसकारण तपाईको मतको ठीक ढंगले सदुपयोग गर्नु पर्यो। र म भन्छु फेरि पनि, जो पटक पटक असफल भए, तीन दशक मौका पाउँदाखेरि पनि केही गर्न सकेनन्, अब तिनीहरूलाई नै भोट दिने गल्ती गर्नु हुँदैन। पापको भागीदार भइन्छ, त्यो गल्ती गर्नु हुँदैन। हामीले त भनेर आएका छौं, अब नेपालको राजनीतिको स्थिरताको लागि कुनै पनि मान्छे पार्टीको अध्यक्ष घाट पुगिन्जेलसम्म आर्य घाटमा पुग्दा मात्रै पद छोड्ने गरी, अध्यक्ष छोड्ने गरी बस्न पाउने हुनु हुँदैन। एउटा मान्छेले दुई चोटी मात्रै बस्न पाउनु पर्छ पार्टीको अध्यक्ष बस्दाखेरि पनि। हामीले त हाम्रो पार्टीमा निर्णय गरिसक्यौ, राजेन्द्र लिन्देन जीवनभर पार्टीको अध्यक्ष हुँदैन। यो चोटी छु, मैले धेरै राम्रो काम गरे, अर्को साथीहरूले पनि मलाई तय हुनु पर्यो भनेर भन्यो भने बेसीमा भए बेसी अर्को एक चोटी मात्रै हुन पाउँछ। त्यो व्यवस्था हामीले लागू गरिसक्यो। राप्रपाको तर्फबाट अब कसैले प्रधानमन्त्री हुन पायो भने पनि घुमै फेरि जाल जेल प्रपञ्च गरेर नमरिन्जेल राल सिंगान चुइएको थाहा नपाइन्जेल भइराख्ने होइन। दुई चोटी बेसीमा दुई चोटी मात्रै हुन पाउने व्यवस्था मिलाएको छ। एउटा मान्छेले पाँच वर्ष, त्यहाँदेखि अरू थप पाँच वर्ष पाउँदाखेरि, दस वर्ष पाउँदाखेरि पनि देशको लागि जनताको लागि केही गर्न सकेन भने एघार वर्षमा चाहिँ गर्छ? म कसैको आलोचना गर्न चाहन्न, तर बुझ्न सजिलो होस् भनेर भन्छु। कोही काङ्ग्रेसको साथीहरू हुनुहुन्छ भने भन्दा हुन्छ, ल तपाईँको शेरबहादुर देउवा होइन फेरि पनि अब प्रधानमन्त्री हुने, काङ्ग्रेसले धेरै सिट ल्यायो भने शेरबहादुर देउवालाई कति वर्ष र कतिचोटि थपिदियो भने चाहिँ यो देश बन्छ होला तल? अब भन्नुहोस् त, कोही भन्न सक्छ कोही काङ्ग्रेसले? देशलाई यसरी बन्धक बनाउन सकिन्छ, बनाउन मिल्छ? र तपाईँको आत्माले मान्छ? ए काङ्ग्रेसी जनहरू, काङ्ग्रेसी साथीहरू, कम्युनिस्टका साथीहरूलाई पनि भनेको, अरूको पनि छन् नाम धेरैको के भन्नु? अर्का यहाँ कोही हाम्रो साथीहरूले पैसा उठाएर खर्च गरेर बनाएको मञ्चमा अरूको धेरै नाम के लिनु होइन? ल तपाईँको अरू कुन नेताहरू छन्? ती नेताहरू कुन चाहिँ अब अरू दुई चार वर्ष थपिदियो भने देश बन्छ होला त? ल भन्नुहोस् त, बन्दैन भन्ने कुरा मात्रै होइन थप बर्बाद गर्ने छन् यिनीहरूले।
जुन आज प्रजातन्त्र लोकतन्त्र गणतन्त्रको नाममा सिन्डिकेट खडा गरेर लुटतन्त्र मचाइराखेको छन् त्यसलाई अझ वैधानिकता दिएको हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ थाहा पाई पाइकन देश बर्बाद गर्ने काममा तपाईले तपाईको मत प्रयोग गर्ने यो गल्ती कसैले पनि गर्न हुँदैन आज कति साथीहरूले राजा लिन्दनहरूका कुराहरु ठीक हुन् तर यिनीले राजा ल्याउने हिन्दू राष्ट्र ल्याउने यो कुरा मन पर्दैन भन्नेहरु पनि छन् हामीले प्रष्ट रूपमा भनेका छौं राष्ट्र संस्थाको बारेमा पनि नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशको लागि हिजोको जस्तो प्रत्यक्ष शासन गर्ने होइन अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्थाको आवश्यकता छ त्यो राजेन्द्र निन्देनलाई चाहिएको होइन देशको लागि आवश्यक छ भन्ने हाम्रो निष्कर्ष हो त्यसैले हामीले कहीं कसैलाई भ्रम छ कि भनेर हामीले हाम्रो कार्यक्रममै स्पष्ट रूपमा भनेका छौं अब पूर्ण समानुपातिक संसद हुनुपर्छ सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ प्रधानमन्त्रीले विज्ञहरूलाई मन्त्री बनाएर देश 5 वर्ष चलाउने अभिभावकीय संस्थाको रूपमा राजा रहने यो व्यवस्था बनाए कोही भ्रममा पर्नु पर्दैन हामीले मौका पायौं भने यो व्यवस्था अब तीन तहको सरकार होइन यति धेरै जनप्रतिनिधि यति सानो देशलाई चाहिदैन मैले अघि भनेको यो 5 वर्षमा जति खराब हामीले ऋण लियो त्यसको आधा भन्दा बेसी यो जनप्रतिनिधिहरुको भत्ता सुविधा र गाडी र तिनका अन्तर्गतका कर्मचारीको लागि खर्च भएको छ यो देशले धान्न सक्दैन त्यसकारण यो प्रदेश खारेज गर्नुपर्छ केन्द्र र बलियो स्थानीय तह भए अगाडि बढ्छ देश यति भए पुग्छ भन्ने मान्छ त्यहाँ कोही पनि अल्मलिनु पर्छ यो जनजाति बहुल क्षेत्र पनि हाम्रो जनजाति समुदायका दाजुभाइहरुलाई दिदीबहिनीहरुलाई राप्रपा मन पर्छ राप्रपामा हिँडे भन्यो भने काङ्ग्रेस एमालेको साथीहरुले भन्छ रे त्यो पनि फेरि क्षेत्री बाहुनले चाहिँ भन्छ रे के तपाईलाई थाहा छ फटा तिमीहरु का हिन्दू हो त त्यो त हिन्दू राष्ट्र ल्याउँछ नि त फेरि मगरको छोरा भएर मरा हिंसा राप्रपामा हिन्दू राष्ट्र ल्याउनेमा म बाहुन हिनेको छैन भनेर चाहिँ भन्छ यो कुनै धर्मको विरुद्ध कुनै जातको पक्षमा र विरुद्धमा होइन यो पनि नेपालको पहिचान र एकतासँग सम्बन्धित विषय हो नेपालको गौरवसँग सम्बन्धित विषय हो त्यसैले हामीले बोलचालको भाषामा हिन्दू राष्ट्र भनेर छोटकरीमा भने पनि हामीले प्रश्नसँग भनेका छौं सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेका छौं हामी सबै सनातनीहरू छौं धर्मको हिसाबले म धेरै ज्ञान